स्थल निर्माण सम्बन्धी सबै प्रक्रिया अदालतले खारेज गरिदिएपछि आयोजना अन्यलमा विधि सम्मत प्रक्रियाबाट ठाउँ तोक्ने सरकारको स्वतन्त्रताका विषयमा अदालत संवेदनशील हुनुपर्ने टिप्पणी स्थानीय तह निर्वाचनमा मधेश प्रदेशमा नेपाली कंग्रेस एमाले बढी पालिका जित्दा माओवादी र लोकतान्त्रिक समाजवादी पार्टी कमजोर चुनावी नतिजाले मधेशको समग्र राजनीतिलाई प्रभाव पार्ने आकलन पत्नी हत्यामा रंजन कोइरेलाको सजाय घटाउने सर्वोच्चको आफ्नै फैसला बदर जन्मकैदकै फैसला भएपछि कोइरेला फरार उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी प्रयास विरूद्ध चीन र रुसद्वारा भिटो प्रयोग अन्य तेह्र राष्ट्रद्वारा पक्षमा मतदान र ब्राजिलका सेन्ट्रल ब्याङ्क समेत रहेका सिभियाका डिएगो कार्लोस दुई करोड साठी लाख पाउन्डमा एस्टर्न भिल्ला क्लबमा अनुबन्ध नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म अब समाचार विस्तारमा बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आठ वर्ष अघि सुरु भएका सबै निर्णय र प्रक्रिया बदर भएका छन् तर निजगढ विमानस्थलको अध्याय अब सकिएकै हो वा नयाँ प्रक्रिया अघि बढ्न सक्छ भन्ने स्पष्ट छैन किनकि यो विषयमा सर्वोच्चका न्यायाधीशको अन्तिम मत पूर्ण पाठमा मात्र आउने भएको छ वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा र हजुर पाण्डेले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की विश्वम्भर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवड़ा प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको इजलासले दिएको फैसलासँगै निजगढ विमानस्थलबारे अहिलेसम्म भएका सबै प्रक्रिया बदर भएका हुन् पाँच सदस्यीय वृहत पूर्ण इजलासले सरकारलाई वन ऐन नियमावली वातावरण सम्बन्धी कानुन र शास्त्र समेतलाई मध्यनजर गरी अन्तर्राष्ट्रिय विमानस्थलको उपयुक्त विकल्पबारे निर्णय गर्न परमादेशसमेत दिएको छ दुई हजार छिहत्तर फागुन बाइसदेखि सर्वोच्चका पाँच न्यायाधीश सम्मिलित इजलासमा सुनवाई हुँदै आएकोमा गत वैशाख तेह्रमा बहस सकिएको थियो सर्वोच्च अदालतले थप एक महिना लगाएर हिजो फैसला सुनाएको हो तर यति महत्त्वपूर्ण सार्वजनिक सरकारको विषयमा सर्वोच्चले एक लाइन पनि लिखित आदेश दिएको छैन बरू छिटोभन्दा छिटो पूर्ण पाठ आउने सर्वोच्च स्रोतले जनाएको छ वातावरणीय संवेदनशीलता अनुसार विमानस्थल बन्न सक्ने विषयमा पाँच न्यायाधीश बिच मत मतै के भए पनि त्यसको विकल्प के भन्ने विषयमा इजलास अझै स्पष्ट हुन नसकेको स्रोतले जनाएको छ न्यायाधीशहरूबीच राय मिलेका विषयलाई मात्र प्रवक्ता मार्फत मौखिक रूपमा सार्वजनिक गरिएको छ स्रोतका अनुसार अहिलेसम्म मूलत दुई विषयमा मात्रै इजलासमा एकमत छ पहिलो अहिलेसम्म भएका निर्णय खारेज गर्ने दोस्रो कानून बमोजिम उचित विकल्प खोज्न सरकारलाई परमादेश दिने तर त्यसको व्याख्या भने न्यायाधीशहरूले नै फरक फरक गर्ने सम्भावना रहेको बुझिएको छ सम्मत प्रक्रियाबाट ठाउँ तोक्न सरकार स्वतन्त्र हुने कि नहुने भन्ने विषयमा अदालत संवेदनशील हुनुपर्ने सरकारी वकिलहरूको भनाइ छ पत्नी हत्यामा जन्मकैद पाएका सशस्त्र प्रहरी बलका पूर्व नयाब महानिरीक्षक डिआइसी रञ्जन कोइरालाको सजाय घटाउने आफ्नै पूर्व फैसलालाई सर्वोच्च अदालतले बदल गरेको छ कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की न्यायाधीश न्यायाधीशद्वय टङ्क मुक्तान र कुमार चुडालको इजलासले हिजो कोइरालालाई बिस वर्षको जन्मकैद नै हुने फैसला गरेको हो प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज तेजबहादुर केसीको इजलासले दुई वर्षअघि कोइरालालाई जन्म कैद घटाएर साढे आठ वर्ष बनाइदिने फैसला गरेको थियो पत्नी गीता ढकालको हत्या गरी टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले बीस वर्ष कैद सजाय सुनाएका थिए तर जबरा र केसीको इजलासले दुई हजार सतहत्तर असार पन्ध्रमा पत्नी हत्याको जघन्य अपराध गरे पनि बीस वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै सजाय घटाउने फैसला गरेको थियो त्यतिन्जेल आठ वर्ष छ महिना थुनामा बसेका कोइरालालाई त्यति नै जेल बस्दा पनि सजायको मकसद पुरा हुन्छ भन्ने इजलास थियो सो फैसला पछि दुई हजार सतहत्तर साउन आठमा कोइराला दिल्ली बजार कारागारबाट छुटेका थिए हिजो गोला प्रक्रिया अनुसार तोकिएको तीन सदस्य पूर्ण इजलासले निलम्बित प्रधान न्यायाधीश जबराज सहितको इजलासले गरेको फैसला उल्टाइदिएको हो जस अनुसार अब कोइरालाले थप साढे एघार वर्ष जेल बस्नुपर्ने सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो यसैबीच सर्वोच्च अदालतले यसअघिको आफ्नै फैसला उल्टाउँदै जन्मकैदको सजाय कायम गरिदिएपछि डिआईजी रञ्जन कोइराला फरार भएका छन् कारागारबाट दुई वर्ष अघि छुटेका कोइरालालाई फरार सूचीमा राखेर पक्राउ गर्न नेपाल प्रहरीले देशभरका संयन्त्रमा सक्रिय पारेको छ अघिल्लो फैसला उल्टिने गरी बिहिबार भएको फैसलाको केही अघिसम्म कोइराला सर्वोच्च अदालतमै थिए सर्वोच्चबाट बाहिरिएपछि मोबाइल फोन स्विच अफ गरेर सम्पर्कविहीन भएका हुन् गीता ढकालको हत्या अभियोगमा रञ्जनसँगै मुद्दा खेपेकी तारा रेग्मीले गैराती कान्तिपुरसँग भनिन् उहाँ दिउँसो सर्वोच्च अदालतमै पुग्नु भएको थियो फैसला आउँदा भने भएको थियो त्यसबेला मेरो उहाँसँग छोटो कुराकानी हुँदा अब के गर्ने भन्नुभएको थियो मानेश्वर घर जान्छु भनेर भएको हो त्यसपछि मोबाइल अफ्स कुराकानी हुन पाएको छैन रेग्मी कोइराला र उनका छोरा ललितपुरको सानेपास्थित सनराइज अपार्टमेन्टमा बस्दै आएका थिए कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार स्थानीय तह निर्वाचनमा प्रमुख दलहरूले बढी पालिकामा प्रमुख पद जित्दा मधेस प्रदेशमा मधेस केन्द्रित दलहरू पछाडि परेका छन् एक सय छत्तीस पालिका रहेको मधेस प्रदेशमा नेपाली कंग्रेस पहिलो स्थानमा रहँदा एमाले दोस्रो जनता समाजवादी पार्टी तेस्रो र लोकतान्त्रिक समाजवादी पार्टी चौथो स्थानमा पुगेका छन् माओवादी केन्द्र मधेस प्रदेशमा पाँचौं स्थानमा पुग्दा एकीकृत समाजवादी छैटौं स्थानमा आएको छ यसरी हेर्दा फेरिएको चुनावी नतिजाले मधेसको राजनीतिमा परिवर्तन ल्याउन सक्ने देखिएको छ अघिल्लो पटकको निर्वाचनमा भन्दा थप छवटा पालिकामा जित्दै नेपाली कङ्ग्रेसले मध्य प्रदेशमा छयालिसवटा पालिका प्रमुख जितेको छ विगतमा मधेसलाई आफ्नो बलियो भोट बैंक मानेको कंग्रेसले लगातार दोस्रो पटक मध्यस प्रदेशमा अगाडि रहन सक्नुलाई उसको ठूलो सफलता मानिएको छ कंग्रेस जस्तै यो पटकको निर्वाचनमा एमाले पनि मध्य प्रदेशको हकमा राम्रो सुधार गरेको देखिन्छ अघिल्लो पटक अठारवटा पालिका प्रमुख जितेको एमाले यो पटक तीसवटा पालिका मात्र जितेको छैन दोस्रो स्थानमा रहँदै मधेसमा आफ्नो प्रभाव देखाउन फल भएको छ कतिपयले माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी खुम्चदा एमाले अगाडि आएको व्याख्या गरेका छन् राजनीतिक विश्लेषक तुला नारायण शाह भन्छन् नयाँ कुरा त्यहाँ के देखिएको छ भने कि नेकपा एमालेको सिट संख्या बढ्यो त्यही सिट संख्या बढ्दाखेरि लोसपा भन्ने पार्टीको चाहिँ सिट संख्या घटेको देखियो र माओवादीको सिट संख्या घटेको देखियो यसको खास कारणहरू छ माओवादीले आफ्नो प्रायोरिटी सिफ्ट गर्यो मधेसमा र चाहिने लोसपा पार्टी चाहिने विभाजन पछि र लोसपा पार्टी जसरी निष्क्रियतापूर्वक निर्वाचनमा भाग लिए त्यसका नेताहरू त्यसको परिणाम हो दुई सालको स्थानीय तह निर्वाचनमा एक्काइस पालिका जितेको माओवादीले यो पटक नौवटा मात्र पालिका जितेको छ भने तत्कालीन राष्ट्रिय जनता पार्टीले पच्चिस सिट जितेकोमा पार्टी एकता र विभाजनपछि नयाँ स्वरूपमा आएको लोकतान्त्रिक समाजवादी पार्टीले चौधवटा पालिकामा मात्र प्रमुख पद जित्न सकेको छ तत्कालीन सङ्घीय समाजवादी पार्टीले अघिल्लो पटकको निर्वाचनमा छब्बिस पालिका जितेकोमा परिवर्तित जनता समाजवादी पार्टीले पच्चिस पालिका जितेर आफ्नो प्रभाव कायमै राखेको देखिएको हो तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी मिलेर बनेको दल विभाजन भएको केही महिना पश्चात भएको निर्वाचनमा राजपाको विरासत बोकेको लोकतान्त्रिक समाजवादी पार्टी कमजोर बन्न पुगेको हो लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल पार्टी विभाजन लगायत कारणले आफूहरूलाई क्षति पुर्याएको बताउँछन् पार्टी जीवनमा पार्टीको एकीकरण विभाजन यसले एउटा कतै न कतै अर्थ राख्छ र त्यो त्यसको चाहिँ हामी भनौँ न शिकार भयौँ पार्टीको विभाजन पार्टी एकीकरण एउटा कुरा त्यो अर्को कुरा

उनले भने लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो बीचमा कुनै सहकार्य सहमति अथवा गठबन्धन भएको थिएन हामी छुट्टा छुट्टै पार्टी नेकपा एमाले र यता लोकतान्त्रिक समाजवादी पार्टी गयौँ उता गठबन्धनको माइन्ड सेटमा गठबन्धन धेरै स्थानीय तहमा नभए पनि माइन्ड सेट र जनताको मनस्थितिमा हामी गठबन्धनमा छौँ भनेर कतै न कतै त्यो ठाउँ बनाएको थियो र यसरी चाहिँ निर्वाचनमा जाँदा यो अनपेक्षित रिजल्ट होइन यो अपेक्षितै हो सत्तारूढ दलहरू बिच तालमेल भएको मधेसको एकमात्र महानगरपालिका वीरगंजमा जनता समाजवादी पार्टीले मेयर पद जिते पनि गठबन्धन भएको धनुषाको जनकपुरधाम उपमहानगरपालिकामा उनीहरूका साझा उम्मेद्वार पराजित हुन पुगेका छन् प्रमुख दल र मधेस केन्द्रित दलहरूको उपस्थितिमा आएको फेरबदलसँगै मधेस प्रदेशमा पहिलो पटक चुनाव लडेको सिके राउत नेतृत्वको जनमत पार्टीले सप्तरीमा दुईवटा पालिका जितेर सुखद सुरुवात गरेको छ त्यसको कारण बारे विश्लेषक शाह भन्छन् मधेसमा यसपटक एउटा नयाँ कुरा के भयो भने जनमत पार्टी चाहिने एकदम सक्रियता पूर्वक निर्वाचनमा भाग लियो र अत्यन्त सकारात्मक परिणाम पाएको छ र यसले चाहिने जस जुन पार्टीको पहिलो पटक निर्वाचन लडेको छ र त्यसले त्यसरी चाहिने समाजलाई एक प्रकारले समाजमा एउटा कम्पन ल्याउन सफल भएको छ चुनावी नतिजालाई हेर्दा मधेस प्रदेशको समग्र राजनीतिमा परिवर्तन आउन सक्ने सङ्केतहरू बढ्दै गएको जानकारहरूले बताए स्थानीय तह निर्वाचनले दिएको सन्देश र जनमत पछि मधेसको हकमा दलहरूबीच ध्रुवीकरण हुने र आगामी संघीय तथा प्रदेश निर्वाचनलाई प्रभावित पार्ने ठानिएको छ रेडियो कान्तिपुरका लागि अनिल बोगटी सविस्तार काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित हुनुभएको छ कंग्रेस के सृजना श्रेष्ठ र एमालेका केशव स्थापितलाई फराकिलो मतान्तरे पराजित गर्दै शाह विजयी हुनुभएको हो निर्वाचन आयोगले दिएको जानकारी अनुसार शाहले एकसट्ठी मत प्राप्त गर्नुभयो कङ्ग्रेस के सृजना श्रेष्ठले अडतिस मत प्राप्त गर्दा एमालेका स्थापितले अडतिस हजार एक सय सत्र मत ल्याउनु भयो यस्तै उपप्रमुखमा सुनिता डङ्गोल निर्वाचित हुनुभएको छ प्रमुख प्रतिपक्षी एमाले सरकारको नीति तथा कार्यक्रम अस्थिरताको घोषणा पत्र भएको टिप्पणी गरेको छ एमाले एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा नीति तथा कार्यक्रममा टिप्पणी गर्दै यसले मुलुकको हित नगर्ने दावी गर्नु भएको हो नीति तथा कार्यक्रमले मुलुकलाई स्थायित्व दिन नसकेको ओलीको भनाइ थियो नीति कार्यक्रमका नाममा आएको देश दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका साथ बने पत्र कुरा पत्र यो प्रस्तुत भएको छ नीति तथा कार्यक्रममा नयाँ नभएको र आपसमा संगति नमिलेको उहाँले आरोप लगाउनुभयो मुलुकको वैदेशिक नीति सही ढङ्गमा चलाउने मनसाय गठबन्धन सरकारले नराखेको ओलीको टिप्पणी थियो राष्ट्र राष्ट्रियता भौगोलिक अखण्डता कुनै कुरामा यसको ध्यान छैन नेपाली जनता नेपालको संविधान संसद प्रतिपक्ष र नेपालको परराष्ट्र नीतिका आधारभूत मूल्य मान्यता र मर्मलाई गठबन्धनले प्रतिनिधित्व गर्न सकेको छैन केवल गठबन्धनको नित सत्ता स्वार्थलाई मात्र प्रतिनिधित्व गरेको छ चरम अपरिपक्वता र उत्ताउलोपनाबाट ग्रसित यस गठबन्धनले राष्ट्रिय स्वार्थमाथि खेलवाड गर्दै हाम्रो परराष्ट्र नीतिलाई कमजोर र सङ्कटापन्न बनाउँदै गएको स्पष्ट देखिसकेको छ संसदमा दुई घण्टा पचास भन्दा बढी समय बोलेका नि नी ओलीले नीति तथा कार्यक्रम मात्र नभई स्थानीय तह निर्वाचनदेखि सत्तारूढ दललाई लिएर चर्को आलोचना गर्नु भएको थियो कङ्ग्रेसप्रति रुष्ट देखिएका ओलीले आफ्नो सरकारको पालामा ल्याइएको भन्दा फरक कार्यक्रम ल्याउन चुनौती दिनुभएको थियो उत्पादन र उत्पादकत्व वृद्धि भौतिक पूर्वाधार निर्माण व्यापक रोजगारी सृजना शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार सामाजिक सुरक्षा र कल्याण सामाजिक न्याय सेवा प्रवाह सुशासन अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा नेकपा एमाले सरकारले सुरु गरेका र कार्यान्वयन गरेका नीति तथा कार्यक्रमहरू का खारेज गरेर त्यसको वैकल्पिक नीति प्रस्ताव गर्न म नेपाली कङ्ग्रेसलाई चुनौती दिन चाहन्छु जसको कारणले हिजो विरोध गरेका सधमा ढङ्गले होइन खुलेआम ढङ्गले आउनु यसैबीच सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन् एकीकृत समाजवादीका सांसद झलनाथ खनालले नीति कार्यक्रममा प्रतिपक्षीको आलोचना स्वाभाविक भएको टिप्पणी गर्नुभयो नयाँ कार्यक्रम नभएको भन्ने एमाले अध्यक्ष ओलीको भनाइको प्रतिवाद गर्दै खनालले भन्नुभयो तेस्रो कुरा उहाँले अलिकति के भन्नुभयो भने यो नीति कार्यक्रममा त हिजो मैले जे जे भनेका त्यही कपी गरेर रहेछ यहाँ त्यसो भन्नु अब त्यो पनि मलाई त नराम्रो लागेन तर पछि निष्कर्ष निकाल्दा यो चाहिँ कामै लाग्दैन उहाँले आफ्नो नीति कार्यक्रमलाई भनेको कि यसलाई भने काम लाग्दैन भने त्यही सारेको रहेछ भने त राम्रो कुरा होइन र भन्यो त्यही सारेरहेछ भने त उहाँले जसलाई राम्रो भनिरहनु भएको थियो यो पनि राम्रो एमाले सरकारको पालामा संसद विघटन गरिएकोमा अन्य दलले मिलेर संविधान जोगाएको खनालको भनाइ थियो उहाँले संविधान भत्काउने काम गलत भएको टिप्पणी गर्नुभयो सांसदहरू हृदेश त्रिपाठी शेरबहादुर तामाङ दुर्गा पौडेल भीम रावल प्रकाश मानसिंह लगायतले नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव राख्नु भएको छ संसद सचिवालयका अनुसार आज पनि संसदमा नीति तथा कार्यक्रममाथि छलफल हुनेछ संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी वर्षको बजेट जेठ पन्ध्रमा ल्याउँदैछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब प्रधानमन्त्री शेरबहादुर देउबालले असार अन्तिमतिर अमेरिका भ्रमण गर्ने तयारी सुरु भएको छ नेपालको सरकार प्रमुखबाट दुई दशकपछि अमेरिका भ्रमण हुन लागेको हो यसअघि नै दुई हजार उनासाठी वैशाख तेइसदेखि अठाइसमा प्रधानमन्त्रीका रूपमा अमेरिकाको औपचारिक भ्रमण गर्नुभएको थियो त्यस यता नेपालबाट त्यो तहमा उच्च स्तरको भ्रमण हुन सकेको छैन नेपाल अमेरिका पचहत्तर वर्ष गाँठको अवसरमा दुवै पक्षको सहमति अनुसार प्रधानमन्त्री देउवाको भ्रमण सम्बन्धी गृह कार्य दुवैतर्फ चलिरहेको कुटनीतिक स्रोतले छ प्रधानमन्त्री देउबाको भ्रमण अघि प्रधान, प्रधान सेनापति प्रभुराम शर्मा वासिङटन डिसी पुगेर फर्कने कार्यक्रम छोतका सा। अनुसार शर्माले असारको पहिलो वा दोस्रो साता भ्रमण गृह कार्य भइरहेको छ शर्मा अमेरिका भ्रमणको दौरान संयुक्त दौरासँग मार्फत नेपाल शान्ति स्थापनामा संलग्न इजरायल लगायतका केही मुलुकमा पनि पुग्ने स्रोतले जनाएको छ नेपालले आउने कात्तिक मङ्सिरलाई आधार मानेर सङ्घ प्रदेशको निर्वाचन गर्नुपर्ने र त्यसको करिब एक सय बिस दिन अघि नै निर्वाचन घोषणा गर्नुपर्ने भएकाले देउबाको हुन लागेको हो निर्वाचन घोषणा भएपछि प्रधानमन्त्री औपचारिक भ्रमणमा जान मिल्दैन प्रधानमन्त्री देउबाका प्रेस प्रमुख गोविन्द परियारले भ्रमणका सम्बन्धमा दुवै पक्ष सकारात्मक रहेको बताउनु भयो उहाँले भन्नुभयो तर अहिले नै कहिले भ्रमण हुन्छ वा हुन्न भन्ने बेला भइसकेको छैन नेपालबाट राजा महेन्द्र शाहले अमेरिकाको दुई पटक सन् उन्नाइस सय साठी र उन्नाइस सय सतसठीमा र राजा वीरेन्द्र शाहले एकपटक सन् उन्नाइस सय त्रियासीमा राजकीय भ्रमण गर्नुभएको थियो त्यसपछि नेपालबाट राष्ट्र प्रमुख वा सरकार प्रमुखका तर्फबाट दुई हजार उनासाठीमा देउवाले अमेरिकाको औपचारिक भ्रमण गर्नुभएको थियो नेपालबाट पछिल्लो पटक चार वर्ष अघि दुई हजार तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेमारीले अमेरिकाको औपचारिक भ्रमण गर्नुभएको थियो अमेरिकाबाट उच्च तहको नेपाल भ्रमण नभए पनि पछिल्लो समय अमेरिकी अधिकारीहरूको भ्रमण भाक्लिएको छ नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उजरा जियाले यही जेठ छदेखि आठमा नेपालको भ्रमण गर्नुभएको थियो उहाँसँगै अमेरिकी सहयोग नियोग युएसए आइडीकी एसियाका लागि उपसहायक प्रशासक अञ्जली कौर पनि नेपाल आउनुभएको थियो महाकाली नदीमा दुईवटा झोलुङ्गे पुल सञ्चालन भएपछि दार्चुलाको ब्यास गाउँपालिका छ बडु गाउँ मालिकार्जुन गाउँपालिका छ बाँकु र आसपासका बासिन्दाले तुइन र ट्युबबाट नदी तर्नुपर्ने बाध्यता हटेको छ तीन महिना अघि नै निर्माण पूरा भएको नेपाल भारत जोड्ने झुलुङ्गे पुल हिजोबाट सञ्चालनमा आएको हो बडुगाव र आसपासका बासिन्दा जिल्ला सदरमुकाम आउजाउ गर्न समेत तुइनबाट महाकाली तरेर भारतीय बाटो प्रयोग गर्न बाध्य थिए बाँकुमा भने ट्युबका सहारामा महाकाली तर्नु पुल सञ्चालन भए बडु गाउँबाट भारतीय बाटो भएर एक घण्टामै गाड़ीमा दार्चुला सदरमुकाम पुगिन्छ भने नेपालको बाटो प्रयोग गर्दा कम्तीमा पाँच घण्टा हिँड्नुपर्छ साढे तीन वर्ष अघि एकसाथ चारवटा पुलको ठेक्का लगाइएकोमा अन्य दुई पुल निर्माणको भने काम सकिएको छैन सबै पुलको निर्माण सकेर एकसाथ हस्तान्तरण गर्ने योजनाका साथ बनिसकेका झोलुङ्गे पुल सञ्चालन गरिएको थिएन स्थानीय बासिन्दाले नदी वारपारमा समस्या परि भएकाले बनिसकेका पुल सञ्चालन गर्नुपर्ने आवाज उठाउँदै आएका छन् त्रिभुवन विश्वविद्यालयका पदाधिकारी कार्यालय कक्ष र केन्द्रीय विभाग र क्याम्पसहरूमा ताला लागेको छ ताला लागेको हिजो एक सय उन्तिस दिन पुगेको छ नेपाल विद्यार्थी संघ त्रिवी इकाइले गत माघ सातदेखि तालाबन्दी गरिरहेको छ त्यसैमाथि आंशिक प्राध्यापक संघले माघ एक्काइसमा अर्को ताला थपेको छ तालाबन्दी भए ता त्रिवी पदाधिकारीको कार्यकक्ष सुनछान छ त्रिवी उपकुलपति धर्मकान्त बास्कोटा रेक्टर शिवराज भूषाल रजिस्ट्रार पेशल दहारले अन्यत्रै बसेर काम गरिरहनु भएको छ उपकुलपति कार्यालयको मूल ढोकामा लागेपछि दैनिक दुईजना गार्डले बाहिरैबाट रखवारी गरिरहेका छन् रेक्टर र शिवलाल ताला तालाबन्दी खुलाउन पहल भइरहे पनि परिणाम ननिस्किएको बताउनुभयो बलात्कारका घटनामा उजुरी गर्ने हदम्याद अपुग भएको आवाज उठिरहेका बेला संयुक्त राष्ट्रसंघले नेपाललाई यो प्रावधानको पुनरावलोकन गरी अन्तर्राष्ट्रिय मापदण्ड पछ्याउन भनेको छ द्वन्द्वकालीन बलात्कार र हत्या घटनामा परेको उजुरीमाथि सुनवाई गर्दै राष्ट्रसंघको मानवाधिकार समितिले हालै गरेको एक निर्णयमा बलात्कारका घटनामा उजुरीको हदम्याद हटाउनुपर्ने र दोषीलाई कार्यवाही गर्नुपर्ने निर्णय गरेको हो काभ्रेको पोखरी चौरीमा दुई फागुन एक गते सेनाले सोह्र वर्षीय किशोरीलाई बलात्कार गरी गोली हानी हत्या गरेको थियो घटनाको अठार वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाउनु चरम दण्डहीनताको घोतक भएको समितिले ठहर गरेको छ बलात्कारको हदम्यादलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संशोधन गर्न यथाशीघ्र पीड़ित परिवारलाई न्याय दिन र त्यसको जानकारी एक सय अस्सी दिनभित्र आफूलाई दिन समेत समितिले नेपाललाई भनेको छ सोमबार निर्णय सार्वजनिक गर्दै विज्ञप्तिमा समिति सदस्य हेलेन श्रीगर्जाले भन्नुभएको छ अठार वर्ष बितिसक्दा पनि मुद्दाको गाम्भीर्यमा कमी आएको छैन एउटी बालिकाको नियोजित रूपमा हत्या गरिएको यो गम्भीर घटना हो कसैलाई कार पनि कार्यवाही नभएपछि र देशमा भएका न्यायका सबै ढोका बन्द भएपछि पीड़ित परिवारले दुई हजार तिहत्तरमा राष्ट्रसंघमा उजुरी हालेका थिए कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग प्रदेश एकका चौध र मध्य प्रदेशका सत्तरी र सिरहाला अनुदानको मल वितरण गर्दै आएको कृषि सामग्री कम्पनीको प्रदेश कार्यालय विराटनगर गोदाममा बर्खे धान खेतीका लागि डिएपी र युरिया म छैन कम्पनीले चैते धानका लागि आयात गरेको पाँच हजार टन डिएपी अहिले वितरण भइरहेको छ प्रदेश कृषि मन्त्रालयले सबै जिल्लाका स्थानीय कोटा निर्धारण गरेर मल वितरण गर्छ त्यसपछि पालिकाको सिफारिस लिएर सहकारी संस्थामा मल लिन आउँछन् सामग्रीको प्रदेश कार्यालयका निमित्त प्रमुख होम पराजुलीले भन्नुभयो चैतमा आएको डिएपी पालिकाले धमाधम उठाउँदैछन् तर कम्पनीले बर्खे धानका लागि एक गेडो पनि यी डिएपी र युरिया मौजात राखेको छैन चैते धानका लागि आयातित डिएपी करिब एक हजार तिन सय टन बाँकी छ त्यो कोटा अनुसार पहाडी जिल्लाका पालिकाले मकैमा हाल्न धमाधम उठाउँदैछन् एक साताभित्र डिएपी सम्बन्धी जिल्लाले लगिसक्छन् पराजुलीका अनुसार कम्पनीले बर्खे धानका लागि भर्खरै पचास हजार टन डिएपी पचास हजार टन युरिया आयातका लागि टेन्डर आह्वान गरेको छ सुरुमा डिएपी प्रति बोरा तिन सय पचास रुपियाँ अनुदान थियो अहिले प्रति बोरा चार हजार पाँच सय एघार रुपियाँ अनुदान रकम पुगेको छ त्यसैले सरकारले मल आयात गर्न मूर्खले मात्र ठिक्क पार्दै आएको यसलाई फेरि सुन्नुहोस् त्यसैले सरकारले मल आयात गर्न मुखले मात्र ठिक्क पार्दै आएको स्रोतको भनाइ छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद मार्फत उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने अमेरिकी प्रयास विरुद्ध चीन र रुसले भिटो प्रयोग गरेका छन् पछिल्लो केही महिनादेखि लगातार ब्यालेस्टिक क्षेप्यास्त्र परीक्षण गरिरहेको उत्तरमाथि राष्ट्रसङ्घीय प्रतिबन्धको अमेरिकी प्रस्ताव असफल भएको हो सन् दुई हजार छमा अमेरिकाले पेङ्व्याङमाथि प्रतिबन्धका सिलसिला शुरू गरेपछि पहिलो पटक सुरक्षा परिषदमा विभाजन देखिएको हो चीन र रुस बाहेकका तेह्र सदस्यले अमेरिकी प्रस्तावको पक्षमा मतदान गरेका थिए उत्तर कोरियामा सुर्ति पदार्थ र इन्धन आपूर्ति बन्द गर्ने अमेरिकाले प्रस्ताव गरेको हो उत्तर कोरियाका नेता किम जोङ उननका अम्मली भएकाले त्यसैमा प्रभाव पार्ने अमेरिकाले प्रयास गरेको रोयटर्सले उल्लेख गरेको छ सुरक्षा परिषदले प्रतिबन्ध लगाएका लामो दूरीसम्म मार हान्न सक्ने ब्यालेस्टिक क्षेप्यास्त्रको उत्तर कोरियाले परीक्षण गरिरहेको छ अब खेल प्रसङ्ग ब्राजिलका सेन्टर ब्याक डिएगो कार्लोसलाई एस्टन विल्लाले आफ्नो क्लबमा अनुबन्ध गरेको छ सिभियासँग दुई करोड साठी लाख पाउन्डमा कार्लोसलाई एस्टन एस्टनविलाले क्लबमा भित्राएको हो गत जनवरीमा उन्तिस वर्षीय कार्लोसलाई न्युकासल युनाइटेडले क्लबमा भित्र्याउन गरेको प्रयास सफल हुन सकेको थिएन उनी आफ्नो स्वास्थ्य जाँच लगायतका प्रक्रियाका लागि आज इङ्ल्यान्ड जाने बिबिसीले उल्लेख गरेको छ टोकियो ओलम्पिकमा ब्राजिलले फुटबलमा स्वर्ण पदक जित्दा कार्लोस छ पटक टिममा परेका थिए एस्टन विल्लाले यसै एस सिजन बौवाकर कमालालाई पनि क्लबमा भित्राएको छ एस्टन विल्लाले फिलिप काउटेन्होलाई क्लबमा भित्राउन बार्सिलोनासँग सम्झौता गरिसकेको छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा सामान्य बद्दी रही केही स्थानमा मेघगर्जन चट्याङ र हावाहुरी सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर अघि सोह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बिस डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ सूर्योदय केही बेर अघि पाँच बजेर दस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर अवस्था यसका साथै कान्तिपुर डायरीकै बुलेटिन यही सकिन्छ साथी केसु र म दिवा बिदा माग्छौँ नमस्कार